मेरो हस्बेन्डलाई 3 दिन भयो ज्वरो आएको होइन। आज बिहान मात्र PCR छोड्नु भएको थियो। अनि अघि भर्खर मेसेज आयो पोजिटिभ भयो भनेर एकदमै डराइरहेको छु। अब घर कसरी जाने होइन, हातखुट्टाहरू लगलग पनि भइरहेको छ। माइती गाउँतिर बाँकीतिर होइन धेरैजना समाचारहरू आइरहेको छ। दिन प्रतिदिन मरे भन्दा एकदमै दुःख लाग्छ साँच्चीकै भन्नुपर्दा। कतिखेर उतातिर अब आफ्नो माइततिर पनि होइन बुवा मम्मीलाई भाइ बहिनीलाई फोन आउँदाखेरि पनि कस्तो झस्किन्छु कि ला के भएर फोन गरे होला नि भन्ने जस्तो लाग्छ होइन। विकसित राष्ट्रहरूले चाहिँ अहिले आफ्नो देशलाई केही सुरक्षित गराउँछन् होला होइन, गराइरहेछन् पनि। तर नेपालमा अत्यन्तै गाह्रो अवस्था चाहिँ हो नि त। हामी गरिब राष्ट्रमा छौँ, त्यसले गर्दाखेरि यो देश नेपालमा एकदमै ध्वस्त हुँदैछ भनेर धेरैले हल्ला फिजाइरहँदाखेरि एकदमै के अरे कोरोनाले गर्दा बिचल्ली बनाउँदैछ, भयावह हुँदैछ, हाहाकार हुँदैछ, महामारी हुँदैछ भनेर भनिरहँदाखेरि त ओहो अब के हुने होला, मन ढुकढुक ढुकढुक भइरहन्छ। यो पिरातीले तातेको छाती पानीले सेलाउँछ र चरण पानीले सेलाउँछ र फलनाकी छोरे बाउलाई रे भन्छन् बाउलाई सिकेलाउँछ र परन जमाना निसार यही मायाले जलायो संसार परन यही मायाले जलायो संसार। यो बेलामा चाहिँ सबैभन्दा इम्पोर्टेन्ट भनेको ज्यान बचाउनु छ। ज्यान बाँचे नै सबै थोक हुने हो। ज्यानै छैन भने त धन सम्पत्ति होइन पैसा गाडीले केही पनि गर्दो रहेनछ। सबैभन्दा मान्छेको इम्पोर्टेन्ट भनेको शरीर हो। शरीरलाई स्वस्थ राख्नु होला, सबैजना सेफ भएर बस्नु होला। म त त्यही भन्छु। बेलासी कमाउँछु जमाउँछु सानो पढेकै छोकै मेसो समाउँछु जागिर खाने लडाई मात्र हो। ए बाउले पनि देखेनन् मरुदा सानो तिम्रो कमाइ केही पनि नहुँदा तिमी बस्नु तिम्रै घरमा भए लकडाउन खुल्ला छैन भुन्टी तिमीलाई यो मुटुको टाउन ए तिम्रो मनलाई छामी हेर मारिरहेछु राउन्ड यो धड्कनमा गुन्जिरहेछ पिरतीको साउन्ड ए बाँधाउन लकडाउनको डोरी कसेर। वेब सर्फर घर घरमा फाइबर इन्टरनेट र टिभी सर्भिस। Contact 015970222. For more details, visit www.websurfer.com.mp. लाउरे रोधी घर गोङ्गोपुचोक काठमाडौँ। यहाँ चर्चित कलाकारहरू राजु परियार, कालिका रोक्का, आशा विशी, सीताराम परियार, देवी आले, चिज गुरुङ लगायतबाट मनोरञ्जन लिन सक्नुहुन्छ। साथै नेपाली खानासँगै सोकुवाको स्वाद लिनका लागि लाउरे रोधी घरलाई सम्झिन सक्नुहुन्छ। सम्पर्क 9869 7961 64, 9860 24 39 88, 98080 012 57। laligulaas.com सबै खबर सबैका लागि। नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.com मा। लालीगुराँस.com को साथमा म कमल सरगम छु। आज लालीगुराँस.com मा एउटा विशेष कुराकानी प्रस्तुत गर्दैछु। भोलिबाट नेपालमा निषेधाज्ञा हुँदैछ र एउटा चाहिँ कोरोना सङ्क्रमितको सङ्ख्या हत्तै बढिसकेपछि यो सँगै कलाकारहरू पनि अब बिस्तारै बिस्तारै स्टुडियोबाट बाहिरिँदै हुनुहुन्छ। यही क्रममा आज चाहिँ हामी स्टुडियो मालाश्रीमा आइपुगेका छौँ। नेपाली लोकदोहोरी जगतका दुई शिखर व्यक्तित्व आज हाम्रो बिचमा हुनुहुन्छ, जसका गीत सङ्गीत नसुन्ने र नहेर्ने कमै हुनुहुन्छ। उहाँहरूसँगको यो कुराकानी अझ विशेष यस कारण पनि हुन्छ, आज गत वर्षको पीडा भुल्न नपाउँदै यो वर्ष फेरि
नेपालमा निषेधाज्ञा अर्थात् लकडाउनको एउटा मार फेरि खेप्दैछन् जनताले र अब त्यो बिचमा कलाकारहरूको परिस्थिति र जीवनयात्रा कस्तो हुँदैछ त्यो विषयमा कुराकानी गर्छौँ। श्रृङ्खला अन्तिमसम्म हेर्नुहोला र कार्यक्रमलाई प्रायोजन गर्ने वेब सर्फरलाई धन्यवाद छ। वेब सर्फर फास्ट इन्टरनेट र केबल टिभीको लागि सम्झिन सक्नुहुन्छ। स्वागत छ पूर्णकला दिदीसँगै कुमन दाइलाई। थ्याङ्क यू सो मच। थ्याङ्क यू सो मच। नमस्कार। सबैलाई नमस्कार छ। कस्तो हुँदैछ यो पछिल्लो गीत सङ्गीतको यात्रा भनेर सोध्यौँ भने बिस्तारै लकडाउन हुँदैछ भन्ने अब लकडाउन हुँदैछ, त्यसले गर्दाखेरि अब एक दुईवटा गीतहरू यो गाउन बाँकी रहेका गाइहालौँ भनेर मौका छोपिएको। आज चाहिँ दुईजनाले एक दुईवटा गीतहरू जति रेकर्डिङ गरेर त्यसपछि फेरि अब लकडाउनमा त घरमा बस्नु पऱ्यो होइन, निषेधाज्ञा पालना गर्नु पऱ्यो। सायद स्टुडियो पनि बन्द हुन्छ होला। त्यसले गर्दा एकदम डर लागिरहेछ के हुने हो कसो हुने हो भन्ने होइन। त्यसले गर्दाखेरि मास्क खोल्न पनि सकिया छैन होइन, मास्क लगाएरै बोल्नु पर्ने हजुर डबल मास्क लगाइरहेको छौँ। अब एकदमै सचेत हुनु जरुरी छ होइन। सोसल डिस्टेन्स यति नजिक पनि नहो भनेर पहिले नै अलि टाढा अनि अब कमललाई पनि अलिक परै है भनिरहेको छु मैले। त्यसले गर्दाखेरि ठिकै छ, अब सबैजना सेफ भएर बस्नु होला, यही हो। अब पूर्णकला दिदीका पनि केही गीतहरू बजारमा आए भर्खरै, एक डेढ हप्ता मात्रै भयो होला होइन, शनि सारा आएको र त्यसले पनि एक खालको चर्चा बटुल्यो। कुमन दाइको पनि कतिको यो लकडाउनले गीत चल्दै गर्दाखेरि अपडेट हुन पाए हुन्थ्यो भन्ने चाहिँ हुन्छ कि हुन्न? त्यो त किन नहुने हो र होइन, गीत सङ्गीत ब्याक टु ब्याक आएको भए त कति राम्रो हुन्थ्यो होइन। अब सबैजना पीडामै छौँ, म मात्र होइन, संसारै अब यो कोरोनाको चपेटामा परेका छौँ होइन। कति खबरहरू समाचारहरू पनि आइरहेका छन्, कति धेरै कोरोनाका सङ्क्रमित वात्तै बढाएको छ, कति धेरैले त आफ्नो ज्यान पनि गुमाइसक्नु भएको छ होइन। एक वर्ष पनि भएको छैन हामी यो चपेटामा परेको, फेरि पनि अब भोलिदेखि फेरि निषेधाज्ञा जारी छ होइन, हुँदैछ। एकदमै चिन्तित छु म चाहिँ, किनभने अब भर्खरै मात्र साङ्गीतिक फिल्डमा इस्टाब्लिस भएको थिएँ अनि बिस्तारै एउटा सानो व्यवसाय पनि सुरु गरेको थिएँ। अनि त्यसपछि सुरु गर्दाको 1 महिना नपुग्दै 15 दिनमा सटर लगाएर घर गएर बस्नुपर्ने अवस्था आयो। त्यसपछि चाहिँ बिस्तारै अब केही होला है भनेर गीत पनि राम्रै भइरहेको थियो, चलिरहेका थिए होइन, गीत सङ्गीत पनि राम्रै भएको थियो, पसलमा पनि राम्रै भएको थियो। फेरि अब भोलिदेखि अब कहिलेसम्म हुने हो थाहा छैन, त्यही भएर एकदमै बाहिर हाँसे पनि भित्र चाहिँ मनमा एकदम पीडा छ। केही दिन अगाडि तपाईँ अलिकति अस्वस्थ पनि हुनुभयो, 2-3 दिन अगाडिको कुरा, त्यो अन्तर्वार्ता पनि धेरै दर्शकले हेर्नु भएको थियो, स्वास्थ्य लाभको कामना पनि गर्नुभएको थियो। अहिले कतिको सहज भएको छ? अहिले त एकदम ठिक छ, सबैजनालाई धेरै धन्यवाद। त्यति बेला पनि भनेको थिएँ र अहिले पनि धेरै धन्यवाद दिन चाहन्छु। स्वास्थ्य अवस्था एकदम ठिक छ, राम्रै छ। कामहरूमा फेरि फर्किसकेको छु म, तर फेरि अब कोरोनाले काम गर्न दिएको छैन, दिँदैन होला। अब कतिसम्म हो, अब 1 हप्ता अनि फेरि 15 दिन 10 दिन गर्दा अब कति महिनासम्म फेरि यस्तै भइराख्ने हो होइन, कसैलाई पनि थाहा छैन। यति मात्र के भन्छु भने बाँचियो भने गीत सङ्गीत पनि गाउँला होइन, गीत रमाउला पनि, पैसा पनि कमाउला। तर यो बेलामा चाहिँ सबैभन्दा इम्पोर्टेन्ट भनेको ज्यान बचाउनु छ। ज्यान बाँचे नै सबै थोक हुने हो, ज्यानै छैन भने त धन सम्पत्ति होइन, पैसा गाडीले केही पनि गर्दो रहेनछ। सबैभन्दा मान्छेको इम्पोर्टेन्ट भनेको शरीर हो, शरीरलाई स्वस्थ राख्नु होला, सबैजना सेफ भएर बस्नु होला, म त त्यही भन्छु। गत वर्ष कुमन दाइले यही बेला होला सम्भवतः, यति बेला थियो कि याद है त्यो गीत सुटिङ भएको, हामी स्टुडियोमा गएको होइन? हजुर हो, लकडाउनको गीत पोहोर साल यही समयमा जस्तो लाग्छ। ठ्याक्कै 1 वर्ष बितिसकेको छ। अनि अब फेरि लकडाउन 2 पनि निकाल्नु पर्ने होला भनेर म्यासेज पनि अब अब लकडाउन हुँदैछ दाइ, लकडाउन 2 पनि आउँछ होला नि भनेर धेरैले म्यासेज पनि गरिसक्नु भएको छ मलाई। त्यो अब हुन्छ हुँदैन अब यसै भन्न सकिँदैन, तर पोहोरको लकडाउनको गीत चाहिँ एकदम अत्यन्तै चर्चामा पनि रह्यो होइन। तिमी बस्नु तिम्रै घरमा भए लकडाउन, खुल्ला छैन भुन्टी तिमीलाई यो मुटुको टाउन, ए तिम्रो मनलाई छामी हेर मारिरहेछु राउन्ड, यो धड्कनमा गुन्जिरहेछ पिरतीको साउन्ड, ए बाँधौन लकडाउनको डोरी कसेर, म्यासेन्जर च्याट गर्नु घरमै बसेर,
बसेर भाइ बरमा कल गर्नु घरमै बसेर ए टिकटकमा डुएट गर्नु घरमै बसेर मैले र प्रीतिले र मैले गाएको गीत हो यो चाहिँ एकदमै राम्रो भएको थियो अब त्यही गीतलाई फेरि धेरैले टिकटकमा पनि फेरि अहिले पनि पछिल्लो समय फेरि लकडाउन हुँदैछ भनेपछि फेरि सुरु गरिसकेका छन् धेरैले एकदम रमाइलो भइरहेको थियो त्यो गीत सुन्दाखेरि चाहिँ तर अब हामीले यसरी यो दिनहरू कटाइरहँदाखेरि हामी कलाकारलाई अन्य पेसालाई भन्दा अझै कलाकारलाई अलिक बढी मर्का पर्या हो कि किनभने अब हामीलाई एउटा स्टेजमा गएर हाम्रो आफ्नो प्रोफेसनलाई हेर्ने हो भने त्यसले स्टेजमा गएर गीत गाइरहँदाखेरि हामीले त्यसै एक्लै गीत गाएर त भएन त्यहाँ त मास त चाहिन्छ त्यसले गर्दाखेरि अब क्राउड चाहिने भएर पनि हामीलाई यो कोभिड-19ले गर्दा धेरै असर अन्य क्षेत्रलाई भन्दा पनि अझै कलाकारलाई बढी धक्का पुगेको गीत सङ्गीतकै कुरामा अलिकति गहिरिएर जाउँ न अहिले त्यति धेरै राम्रोसँग गीत पनि आउँदैन होला सायद गत वर्ष जस्तो किनभने गत वर्ष कोरोनाले त्यति धेरै थलिएको थिएन नेपाल लकडाउन अलि बढी भएको मात्र हो अहिले किनभने धेरैको घरमा भन्छ नि दुःखद खबर मात्रै आएको छ कहीँ न कतै एउटा टोलमा एउटा गाउँमा या एउटा सहरमा कोही न कोही निधन भएको प्रत्येक दिन खबर आइरहेछ होइन यो बढ्यो भने यो सङ्ख्या बढ्यो भने त डेन्जर होला अहिले पो 15-20 जनाको सङ्ख्या छ होइन यसको चाहिँ हत्तै सङ्ख्या बढ्न थाल्यो भने त यसले अलिकति विकराल रूप लिएला यो सुन्दा चाहिँ अत्यास लाग्दैन अत्यास लाग्छ अब कहिलेसम्म यस्तो हुने हो हे भगवान् किन यस्तो भइरहेछ होइन अब मलाई लाग्छ अब कोभिडको इन्जेक्सनै लाएकोलाई पनि कोभिड भइरहेछ नि त फेरि छोइरहेछ होइन अब हुन त के अरे यो अहिले कोभिडको इन्जेक्सन आयो है भनेर लगाइसकेकालाई पनि कोभिड फेरि रिपिट भइरहँदाखेरि अनि किन यस्तो भइरहेछ होइन फेरि रिपिट आइरहेछ अब पहिलाको भन्दा अहिले डेन्जर हुने हो रे भन्ने हल्ला होइन डेन्जर भइरहेछ पनि त्यसले गर्दाखेरि पनि हामीलाई अब के गर्ने कसो गर्ने भनेर एकदमै चिन्ता मलाई पनि चिन्ताको विषय चाहिँ यो मुख्य चिन्ताको विषय हो एकदमै दुःख लाग्छ अब हुन त अब अरू देशहरूले त बरु अलि धनी राष्ट्रहरूले अलि विकसित राष्ट्रहरूले चाहिँ अहिले आफ्नो देशलाई केही सुरक्षित गराउँछन् होला होइन गराइरहेछन् पनि तर नेपालमा अत्यन्तै गाह्रो अवस्था चाहिँ हो नि त हामी गरिब राष्ट्रमा छौँ त्यसले गर्दाखेरि यो देश नेपालमा एकदमै ध्वस्त हुँदैछ भनेर धेरैले हल्ला फिजाइरहँदाखेरि एकदमै के अरे कोरोनाले गर्दा बिचल्ली बनाउँदैछ भयावह हुँदैछ हाहाकार हुँदैछ महामारी हुँदैछ भनेर भनिरहँदाखेरि त ओहो अब के हुने होला मन ढुकढुक भइरहन्छ अब तपाईँ पनि अब गीत सङ्गीतको यात्रामा यति लामो यात्रा गर्नुभएको कलाकार होइन तपाईँ दुईजनाकै यो एउटा खालको चर्चा छँदैछ नै मैले सोध्न खोजेको अब संस्थागत रूपमा पनि तपाईँ जोडिनु भएको हिसाबले जस्तो अब गत वर्ष त लकडाउनमा तपाईँहरूले धेरैलाई सहयोग पनि गर्नुभयो होइन यो वर्ष गत वर्षभन्दा झन् जटिल हुनसक्छ किनभने कोरोना बढिराखेको छ के सम्भावना के छ कलाकारहरूलाई केही अपिलहरू हुन्छ संस्थाबाट भन्न त अब पत्रहरू लेखिराख्नु भएको छ पोस्टहरू गरिराख्नु भएको छ होइन अब कति भाइ बहिनीहरूलाई त गाह्रो छ नि त दोहोरी साँझमा काम गरेर जीविकोपार्जन गर्नेलाई त धेरै समस्या छ त्यही भएर सङ्घ संस्थाले गरिराखेको छ होइन दाइ पत्रहरू अपिल गरिराखेको छ फेसबुकहरूमा ल है कुनै समस्या पर्यो भाइ बहिनीहरूलाई कसैलाई केही गाह्रो भयो भने संस्था छ है भनेर बारम्बार भनिराख्नु भएको छ अब तपाईँहरूको संयुक्त गीत पनि रेकर्ड भयो आज होइन यसरी सङ्गीत सहकारी नभए कति भयो हाम्रो त फाटाफुटा त गाइरहेका छौँ तर धेरै यो मायालुले भिरेको झोलापछि चलेको गीतमा मायालुको झोलापछि अनि आज गाउँदैछौँ जस्तो तिज त तपाईँहरूको लागि नै हो भन्छन् होइन तपाईँ पूर्णकला दिदी लगायत केही कलाकारहरू सीमित कलाकारहरूले नै बढी तिजको गीत गाउने भनौँ न होइन अब यसपालि तिज के होला अब महामारी नै भयो र निस्किनै सकिएन भने त त्यहाँ भन्न सकिँदैन होइन घरबाट निस्किनै एकदमै गाह्रो अवस्थामा छ भने त्यहाँनिर
कसरी निस्किने अनि आफ्नो ज्यानको जोखिम राखेर त निस्किएर त काम त गर्न सकिँदैन होइन होइन त्यसले गर्दा रेकर्डिङ गर्न पनि घरबाट निस्केर जानु पऱ्यो स्टुडियो जानु पऱ्यो के अरे गाउनु पऱ्यो त्यसपछि फेरि त्यसलाई रेकर्डिङ मात्र गरेर भएन रेकर्डिङ त बरु बन्द कोठाभित्र एक्लै बसेर गाइहाल्ला त्यसमा प्रब्लम भएन होइन तर त्यसलाई फेरि म्युजिक भिडियो बनाउनु पऱ्यो नि त म्युजिक भिडियो बनाउनको लागि पनि त्यहाँ त मास त जम्मा गर्नु पऱ्यो केही त क्राउड त चाहियो त्यसले गर्दा अझै तीज गीत भन्ने बित्तिकै धेरै डान्सिङ लाई अलिक फोकस हुन्छ सेन्टिमेन्टल अलिक कम हुन्छ त्यसले गर्दाखेरि अब सेन्टिमेन्टलै भए पनि सुटिङ युनिट त लानु पर्यो त्यसले गर्दाखेरि गाह्रो चाहिँ एकदमै गाह्रो विषय हो अब यो कोरोनाको कहर कतिको बढ्दै जाने हो कतिको हामीलाई काम गर्न सजिलो हुन्छ हुँदैन त्यो विषयलाई मात्रै आधारित त्यो विषयलाई मात्रै मध्यनजर गरेर हामीले बल्ल तीज सोच्ने होला जस्तो लाग्छ मलाई चाहिँ तर मलाई लाग्छ पोहोर परारको जस्तो अहिले चाहिँ पक्कै पनि तीज मनाउन पाइँदैन छैन अहिलेसम्म रेकर्डिङ त सोचेको छैन अब त्यो तीज आखिर चैतको 15 भन्दा पछाडि नै रिलिज असारको 15 भन्दा पछाडि नै रिलिज हुन्छ होइन त्यसले गर्दाखेरि असारको 15 भन्दा पछाडि रिलिज अब साउन 1 गतेदेखि बल्ल मजाले तीजका गीत बन्ने हुन् नि त त्यसले गर्दा पनि अहिले हात्तिनुपर्ने अवस्था होइन तर यो अवस्था हेरौँ कोरोनाको अवस्था हेरौँ त्यो झन् जटिलै बन्दै गयो भने त अब के अरे नाच्नुभन्दा बाँच्नुतिर जानुपर्छ होइन त्यसले गर्दाखेरि पहिला बाँचौँ त्यसपछि बाँच्दै गरे नाच्दै गरौँला भन्ने उखान छँदैछ त्यो अनुसार अगाडि बढौँला भन्ने चाहिँ मैले पनि केही सोचेको छु सकस हुन्छ कि हुन्न दिदी मार्क्स दुईटा एउटै मुखमा होइन कति गाह्रो भइरहेछ बोल्दाखेरि अब नलगाम भने पनि ज्यानको माया छ लगाम भन्दा भनौँ भने नै यस्तो गाह्रो भइरहेछ गर्मी त्यस्तै भइरहेछ होइन अनि बोल्न पनि गाह्रो भइरहेछ झनै अक्सिजनै कम मलाई त झन् एकदमै त्यो सास फेर्न गाह्रो भयो जस्तो फिल गर्छु कि सम्झिन्छु नि त होइन कति रात भइसक्यो भने साँच्ची एकदम मलाई फेरि मजा भइरहेछ एकदम के भयो भने नि अब मास्क लाउने हो भन्ने भयो कि एक खालको त्यो मानसिकता नै मास्क लाउनु पर्छ एकदम सेफ हुनुपर्छ भन्ने भयो त्यसले गर्दाखेरि यो सिङ्गल मास्क लाएर पनि नभएर डबल मास्क अब यो के अरे कमल आउने हो अरे कुराकानी गर्ने हो अरे यहाँ फेरि 1-2जनासँग नजिक हुनुपर्छ अरे भन्ने थाहा पाएपछि डबल मास्क लाउनुपर्छ है होइन 1-2जना भेट हुनसक्छ होइन त्यो खालले आफू सेफ हुनुपर्छ भन्ने भएर नै यो मास्क लाएर बोल्दाखेरि भित्रको आफ्नो हुन त मास्क नलाउँदाखेरि बाहिरको अक्सिजन खान पाए जस्तो त किन हुन्थ्यो तर पनि हाम्रो एउटा मानसिकता के भयो भने मास्क लाउनुपर्छ भन्ने भयो नि त लाउनुपर्छ सेनिटाइजर बोक्नुपर्छ हातमा भन्ने भयो त्यसले गर्दाखेरि मास्क लाउँदा पनि खासै अब अहिले बोल्दाखेरि पनि खासै त्यस्तो अप्ठ्यारो फिल चाहिँ मलाई भएको छैन है मलाई चाहिँ भएको छ अर्कै स्वर हुन्छ कि स्वर त अर्कै हुन्छ नै तर पनि अब यो अवस्थाले गर्दाखेरि यो एउटा बाध्यता पनि हो यो अहिले त कम्पलसरी जस्तै भयो नि त अब दिदीले गीत भर्खरै गाउनु भएको शनि सर अझ नै टिकटकमा एकदमै धेरै चर्चामा छ भनौँ यो पछिल्लो तपाईँको गीत एल्बम सायद यो स्लो गीतमा पनि दाइ यति राम्रो भ्युअर्स जान थालेको छ खुसीको कुरा होइन एकदम स्लो गीतले भ्युअर्स पाउनु भनेको हामी जस्ता राम्रो स्वर भएका कलाकार र होइन हो हामी जस्ता वास्तविकता अब यो स्लो गीत गाउनलाई एकदमै गाह्रो छ कि किन होइन प्रोफेसनल रूपमा गाइरहेका जुन राम्रो स्वर भएर प्रोफेसनल रूपमा गाइरहन्छन् नि धेरै कलाकारले गाइरहनु भएको पनि छ नि त्यो कलाकारलाई अझै प्लस पोइन्ट हो जस्तो लाग्छ है किनभने नयाँ कलाकारले आएर उसले आफ्नो अर्काको मेलोडी टिपेर स्लो बिट गाउन सक्दैन कि त्यसले गर्दा उसलाई टाइम लाग्न सक्छ एकदम सिक्न टाइम लाग्छ के हुन्छ त्यसले गर्दा हामी जस्ता भनेको अरू नयाँ कलाकार पनि हामी जस्तै राम्रो स्वर भएकाले होइन राम्रो स्वर नभएकाले त स्लो बिट तलदेखि माथिसम्म रेन्ज खेलेका गीतहरू गाउन सक्छ त सक्दैन गाह्रो हुन्छ नि त्यसले गर्दाखेरि हामी जस्तै राम्रो स्वर भएकाले गाउन किनभने हामी राम्रै स्वर भएकामा गनिन्छौँ जस्तो लाग्छ है हो कि होइन त्यसले गर्दा पनि हामी यत्रा गीत गाइरहेछौँ अरूको गीत गाउन पाउनु भनेको पक्कै पनि यसको स्वर राम्रो छ भनेर गाउन लगाउने हो हामी त्यसले गर्दा राम्रो हो त पूर्णको लागि ठिकै हो खासै मेरो जस्तो होइन अब के अरे स्वर मिठो नभइकन
धेरै गीतहरू गाइँदैन नि त होइन। त्यसले गर्दाखेरि अरूको एल्बममा पनि थुप्रै गाउँदै हिँड्ने एकदमै यो व्यवसाय नै यसैलाई बनाएर अरूको गीत गाउने अनि आफूले त्यो गाए बापत पारिश्रमिक लिएर हिँड्ने भनेको त स्वर मिठो भएर नै अरूको गीत गाउन पाउने हो। त्यसले गर्दाखेरि मैले त्यसरी भन्न खोजेँ हामी जस्ता स्वर मिठो भएर प्रोफेसनल रूपमा अरूको गीतहरू गाउँदै गरेका कलाकारलाई चाहिँ स्लो बिटहरू चल्नु भनेको धेरै राम्रो हो। किनभने फास्ट बिटले स्टेजमा नचाउला, स्लो बिट स्टेजमा विदाउट ट्र्याक गाएर होइन यस्तो गीत पनि गाएको छु भनेर जानकारी दिने मात्र हो न। तर कतिपय स्टेजमा ती स्लो बिटको गीतहरू गाउँदाखेरि मान्छे भयो फास्ट बिटको हामी नाच्नुपर्छ भनेर दर्शकहरूले भनिदिन्छन्। त्यहाँनिर त्यो जति नै चलेको गीत भए पनि हामीले स्टप गरेर फेरि फास्ट बिट गाउनुपर्ने हुन्छ कि। त्यसले गर्दाखेरि प्रोफेसनल रूपमा गाइरहने कलाकार मैले भन्न खोजेको हामी जस्तो कलाकार हामी जस्तो स्वर राम्रो भएको भनेको हामी जस्तै प्रोफेसनल रूपमा गाइरहने कलाकारलाई त स्लो बिट चल्नु भनेको त धेरै राम्रो हो नि त। एकदमै दामी। अब एकचोटि सनी सारा गाइदिनुहोस्। मास्क लाएर कसरी गाउने होला है। ओके, पछिल्लो समयमा चाहिँ मैले र कुशल बेलबासी भाइले गाएको अत्यन्तै प्रतिभाशाली भाइ होइन। लाइभ दोहोरी त झन् उहाँको कुरै छोडिदिउँ, उहाँको फ्यान नै हो म कुशलको होइन। कुशलले र मैले एउटा लाइभ दोहोरी पनि गाएका थियौँ कि हातेका पौजाले भन्ने। त्यो गीतको लगभग प्रत्येक टुक्कामा टिकटक बनाएको छ कि। अनि जस कुशलसँग पछिल्लो समयमा गाएको गीत सनी साराले एकदम राम्रो बनाएको छ। धेरै धेरै धन्यवाद पनि सबैजनालाई होइन भ्युअर्सलाई। ओके, यो पिरातीले तातेको छाती पानीले सेलाउँछ र चरण पानीले सेलाउँछ र फलनाकी छोरे बाउलाई रे भन्छन् बाउलाई सिकेलाउँछ र परन जमाना निसार यही मायाले जलायो संसार परन यही मायाले जलायो संसार यही मायाले जलायो संसार परन यही मायाले जलायो संसार। थ्याङ्क यू। असाध्यै मिठो गीत। कुमन दाइ, अब यस्तो गीतहरू आउँदाखेरि चाहिँ जस्तो अघि तपाईँले भनिहाल्नुभयो स्लो गीत चल्दा तपाईँहरूलाई एक हिसाबले प्रोफेसनल रूपमा स्टुडियोमा व्यस्त हुने कलाकारहरू हिजो तपाईँहरू हरेक दिन स्लो गीत गाएर दिनमा 5-7वटा गीत गाएर चर्चा पाउनुभएको कलाकारहरूको लागि फेरि एकचोटि त्यो माहौल फर्कियो हुन्थ्यो जस्तो हुन्छ होला है। अब यो भयो भने एउटा हुन्छ नि ओरिजिनल कलाकार एउटा ओरिजिनल भोकलको एउटा मूल्याङ्कन हुन्छ कि। त्यसले गर्दाखेरि अब यो अहिले पूर्णकलाले गाए नि यो गीत त जो पाए त्यसैले एकदम सजिलो पाराले लाइभ दोहोरीमा गाउने टाइपको डाँडङ डुडुङ टाइपको गीत होइन नि त यो होइन। तर यो गीत गाउनलाई अलिक मेहनतै गर्नुपर्छ नि त। त्यसले गर्दाखेरि यस्तो खालको स्लो बिटमा अब म आफैले सुरुवातदेखि जोरसँग फुकेर मनको देउतैले होइन एउटै डोरी पासो लगाम भो जस्ता हरेक स्लो बिटबाट गाएर खुमन अधिकारीले स्लो बिट मात्रै सुहाउँछ भन्ने छाप पनि त थियो नि पहिला होइन। त्यसले गर्दाखेरि पछि फेरि फास्ट बिट पनि गाएर चलेपछि यो सबै गीत गाएर चल्दो रहेछ भन्ने भयो। त्यसले गर्दाखेरि फेरि पनि त्यो माहौल फर्किदिए त हुन त गीत सबै नाच्ने खाले पनि चाहिन्छ, सबै खाले हामीले गाउँछौँ, हामीलाई सबै खाले गीतहरू म्याच पनि गरेको छ होइन। सबै खाले गीतलाई न्याय दिएरै मेहनत गरेरै गाउँछौँ। त्यसले गर्दाखेरि सबैले मन पराइदिनु भएको छ। तर स्लो बिटको गीतहरू केही हराएको हो कि भन्ने एउटा भइरहेछ नि त होइन। त्यो माहौलमा अब स्लो बिटको गीतहरूको एक खालले माहौल आइदियो भने त फेरि प्रोफेसनल रूपमा राम्रो मेहनत गरेर गाउने कलाकारहरूलाई केही प्लस पोइन्ट चाहिँ हो जस्तो लाग्छ मलाई। तपाईँहरू दुईजनाको चाहिँ सहकार्यमा कुनै गीत छ दिदी? झोला भन्दा डाँडैको चौतारी भन्ने छ दाइले र मैले गाएको। गाउन त थुप्रै गाएको छौँ। अनि चौतारी चिन्ने बेला भयो
एउटा दसैँको गीत पनि गाउनु भएको छ क्या? अरू पनि गाएको छ हामीले ए चरी भए नैना पानी भए भाग्दै सला सला अनि अर्को फेरि दाइ हे सानो त्यो त हिट गीत हो नि। मसँग त केही छैन सम्पत्ति भएको एउटा पढाइमा। अलि हाइबाट गाइदिउँ है ल। बेलासी कमाउँछु जमाउँछु सानो पढेकै छौ केही मेसो समाउँछु जागिर खाने लडाई मात्र हो सानो मसँग त केही छैन सम्पत्ति भएको एउटा पढाइ मात्र हो। दिदीले नि एक टुक्का जाने यो ओरिजिनल टुक्का आउन न आफै बनाउँछ है। ए बाउले पनि देखेनन् मरुदा सानो तिम्रो कमाइ केही पनि नहुँदा सम्पत्ति गलाउन थाले सानो तिम्रो कमाइ केही पनि नहुँदा नानी नर धेरै पहिला कति वर्ष पहिलेको दाइ यो गीत? थुप्रै भइसक्यो। कति वर्ष भयो होला? 5-6 वर्ष भयो? 6-7 वर्ष भयो होला। 6 वर्ष भयो पक्कै भयो। CRBT-मा लगभग एक महिनै नम्बर एकदमै त्यो चलेको। अहिले पनि टिकटकमा कति टिकटक आइरहेछ कि त्यो गीतमा होइन। अनि बेलासी कमाउँछु जमाउँछु भन्ने टुक्का एकदमै आइरहेछ। यो खास त्यति बेला चाहिँ अत्यन्तै चलेको। सूर्य नेउपानेलाई सम्झिन चाहन्छौँ हामीले यो गीत गाउँदाखेरि। एकदमै अहिले सूर्य अस्ट्रेलियामा छ जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यसले गर्दाखेरि उसका सिर्जनाहरू पनि धेरै मैले गाएको छु। अनि डाँडेको चौतारी पनि सूर्यकै हो। अनि हामी दुईजनाले गाएको यो पनि उसैको। मनपर्छ यो गीत। भनेपछि तपाईँहरूको यो सहकार्य चाहिँ विशेषतः कलाकारहरूले अलिक बढी जुटाइदिन्थ्यो है? त्यो पनि हो। फेरि कस्तो पनि हुन्छ भने अब जस्तो एक अर्काले होइन अब मलाई कुनै गीतहरू सर्जकहरूले सोध्छ नि त होइन। सोध्नुहुन्छ कसलाई राख्ने होला कुन गायिकालाई भन्दाखेरि दाइले चाहिँ मलाई एकदम सपोर्ट गर्नुहुन्छ कि। मैले त केही गर्न सकेको छैन दाइको लागि होइन। दाइले चाहिँ प्रायः जसो अब कसैले सोधिहाल्यो भने कसलाई राख्ने होला भन्यो भने दाइले चाहिँ मेरो नाम लिनुहुन्छ। त्यही भएर पनि दाइको र मेरो अब हरेक कुराहरूमा केमिस्ट्री मिल्छ। हाई रेन्ज पनि फेरि बराबर छ कि क्या दाइ तपाईँहरू? होइन, मलाई चाहिँ के लाग्छ भने रनक्क गाउन सक्ने स्वर चाहियो नि त होइन। अनि उसले गाउन सक्छ के, उसको स्वरले न्याय दिन्छ। त्यसले गर्दा लोमा पनि उत्तिकै मिठो, हाईमा पनि रन्केर जाने स्वर जसको छ, जसले न्याय दिएर गाउँछ, मिठो गाउँछ भनेपछि उसलाई सपोर्ट गर्नु स्वाभाविकै हो होइन। त्यसले गर्दाखेरि ल नि त के अरे पूर्णकलालाई गाउन लाम न त भनेर त्यसपछि दुईजनाले धेरै गीतहरू गाएका छौँ। भनेपछि तपाईँहरूको सहकार्य त एक हिसाबले चर्चाको चुलीमै छ। हामी त स्टेजमा पनि लगभग दाइसँग हिँड्न पाउँदा खुसी हुन्छ। किनभने स्टेजमा जाँदाखेरि पनि अब जस्तो हामी फ्रेङ्कली बोल्छौँ होइन, एकदम रमाइलो गर्दै जाने। दुईजनालाई मात्र रुचाउने पनि एक खालको माहौल छ फेरि। हामी दुईजनालाई मात्र रुचाउने पनि एक खालको माहौल छ होइन। अनि ल खुमन र पूर्णकला भनेर केही ठाउँहरूमा चाहिँ खुमन र पूर्णकला है ल सँगै छौँ है र पारिदिया छौँ है भन्नुहुन्छ कि आयोजक दाईहरूले कसैले फोन गर्नुभयो भने ल खुमन पूर्णकला र तिमी है फलान दिनु भन्नुहुन्छ कि। त्यस्तो पनि परेको छ, त्यस्तो छ। बिचमा जस्तो तपाईँ स्टुडियोमै मात्र व्यस्त हुनुभयो, खुमन दाई चाहिँ धम्माधम यो स्टेजतिर भाग्नुभयो होइन, त्यसले तपाईँलाई स्टेज को मिस कतिको हुन्थ्यो त्यो? मलाई त मेरा धेरै जस्ता गीतहरू अघि नै दाइले भने जस्तै सिरियस प्याटर्नका गीतहरू धेरै छन्।
मैले स्टेजको लागि भनेर मलाई सर्जकहरूले दिनु नै हुन्न कि किनभने अब मलाई फास्ट बिटको पनि गाउँछु मलाई लाग्छ मैले न्याय दिएरै गाउँछु जस्तो लाग्छ तर चाहिँ मेरो प्याटर्न पहिलेदेखि डाँडे बिसाउनीबाट अब स्लो प्याटर्नमा बसेको भएर पनि मैले चाहिँ फास्ट बिटमा विश्वास दिलाउन सकेको छैन त्यही भएर सिरियस प्याटर्नका गीतहरू मैले धेरै गाएको भएर स्टेजमा चाहिँ अब दाइलाई जस्तो मलाई डिमान्ड छैन हुँदैन पनि र मलाई दुःख पनि लाग्दैन किनभने अब स्टेजमा गएर मैले जमाउन सकिनँ भने त मलाई पनि त आत्मग्लानी हुन्छ नि होइन अब स्टुडियोमा गाइरहेको हुन्छु अनि पछि तर आजभोलि जमाउनु थालेको छ पूर्णकलाले आजभोलि धेरै अब होइन उसको आफ्नो पनि प्रतिभा त छँदैछ एक नम्बर आफ्नो प्रतिभा नभइकन चल्ने कुरो भएन अनि केही आफूसँग केही आइडिया पनि हुँदैन क्या त्यसले गर्दा पूर्णकला यस्तो गर्नुपर्छ है अब स्टेजमा जाँदाखेरि तिमीले यसरी गाउ न यो गीत यसरी गाइदेऊ न अनि कस्तो जम्छ त्यही गीत दाइ मैले फलाने ठाउँमा गाउँदाखेरि त फिटिके नाचेको थिएन नि यहाँ त मजाले नाचे त भन्दै हुन्छ है कहिलेकाहीँ त्यसले केमिस्ट्री मिलेर पनि होला सायद होइन हामी दुईजना भएको ठाउँमा चाहिँ जम्या छ है प्रोग्राम चाहिँ एकदमै हुन्छ यो आज महत्त्वपूर्ण समयमा तपाईँहरूको साथ पाएँ होइन जाँदै मैले भन्न खोजेँ जस्तो यो अलिकति धेरै नेपालीहरूको निधनको खबरहरू समाचारहरूमा धेरै आउँदाखेरि मन कतिको आत्तिन्छ आत्तिन भन्दा नि अब धेरै जस्तो त मेरो त माइती गाउँतिर बाँकीतिर होइन धेरैजना समाचारहरू आइरहेको छ दिन प्रतिदिन मऱ्यो भन्दा एकदमै दुःख लाग्छ साँच्चीकै भन्नुपर्दा कतिखेर उतातिर अब आफ्नो माइततिर पनि होइन बुवा मम्मीलाई भाइ बहिनीलाई फोन आउँदाखेरि पनि कस्तो झस्किन्छु कि ला के भएर फोन गऱ्यो होला नि भन्ने जस्तो लाग्छ होइन अब झन् अब भर्खरै त यस्तो छ अब झन् पोहोर सालबाटै अब त झन् भोलिका दिनमा अब भोलिबाटै अब झन् एकदमै कडा भइरहेको छ दिन प्रतिदिन मान्छेहरूको मृत्यु भइरहेको भएर भोलिदेखि अब निषेधाज्ञा पनि जारी छ होइन त्यही भएर पनि एकदमै दुःख लाग्छ कतिखेर के हुने हो भनेर मन एकदम आत्तिरहेको हुन्छ झसङ भइरहेको छ मलाई चाहिँ तपाईँको त्यस्तै त होला स्याङ्जामा पनि कोरोना सङ्क्रमित स्याङ्जामा पनि छ तर त्यस्तो महामारी चाहिँ भइसकेको छैन होइन त्यता जस्तो होइन तर अब आगामी दिनमा नहोला भन्न सकिँदैन होइन त्यसले गर्दाखेरि स्याङ्जा मात्रै नभएर अब मेन त अब बाँकीतिर अलि बढी त्यसपछि अब काठमाडौँमै यस्तो हुन थाल्यो भनिसकेपछि हामीलाई नै डर अनि मेरो पनि एकदमै मन आत्तिन्छ लाग्छ कहिलेकाहीँ मान्छेहरू अब कतिपय कलाकारकै निधन भयो भनेको सुन्दा कतिपय अरू हामीले नचिताएको मान्छेहरू नसोचेको मान्छेहरू एकदम यङ मान्छेहरूको निधन भएको सुन्दाखेरि एकदमै मन आत्तिएर ओहो जिन्दगी भने के रहेछ होइन आज यसरी हाँसो मजाक गरिरहेछौँ बोलेका छौँ हाँसेका छौँ भोलि बिहान फ्याटो मरियो भने त्यसपछि फलानु थियो मऱ्यो त्यति मात्र सम्झना त हो होइन कहाँ गयो त्यसपछि नाम निशाना हराउन सक्छ त्यसले गर्दाखेरि एकदमै यो अवस्थामा चाहिँ सर्वप्रथम त आफू सेफ भएर र अरूलाई पनि कहाँ के कस्तो भइरहेछ यो खबर सकभर त आफ्नो मनोबल नगिराउँ होइन बढाउँ मनोबल बढाउँ त्यसपछि आफू कसरी सेभ हुन सकिन्छ त्यो अपनाऊ भन्न चाहन्छु मेरो त झन् के अरे मेरो हस्बेन्डलाई 3 दिन भयो ज्वरो आएको होइन आज बिहान मात्र पिसिआर छोड्नु भएको थियो अनि अघि भर्खर म्यासेज आयो पोजिटिभ भयो भनेर एकदमै डराइरहेको छु अब घर कसरी जाने होइन हातखुट्टाहरू लगलग पनि भइरहेको छ एउटा खालको अर्को चिन्ता पनि भयो तपाईँहरू सँगै त हुनुहुन्न सँगै भन्नाले त अब एउटै घरमा त बिहानसम्म सँगै हो होइन राति सँगै थियौँ लास्टमा भने यार पहिले भने त हाँस्न होइन त्यो मात्र नभएर अब कतिपय यो कोभिड-19 चाहिँ कस्तो हुँदो रहेछ भने केही पनि जान्नै नसक्ने अवस्था कि अब हामी दुईजनाले एकदमै नजिकबाट कुरा गरिरहेछौँ उसलाई छ भने मलाई नसर्न पनि सक्छ मलाई छ भने उसलाई नसर्न पनि सक्ने त्यस्तो अवस्था पनि भेटियो क्या धेरै चाहिँ अनि फेरि लागेकै छ मलाई छ हैन मलाई छ कसैलाई चाहिँ सिम्पटम एकदमै गाह्रो बनाउने कसैलाई सिम्पटमै नदेखाउने त्यो फरक भेटिएको छ त्यसले गर्दाखेरि पनि त्यस्तो साह्रो डराइहाल्नु भन्दा पनि आफू सतर्कता चाहिँ अपनाउनु पर्छ जस्तो लाग्छ मलाई भनेपछि भेनालाई चाहिँ सुरक्षित राख्नु होला तपाईँ झन् सुरक्षित बस्नु होला एकदम कोसिस अब घर जान्छु के हुन्छ ज्वाइँको नजिक गएर सानो के भयो भने म सार्नु भएन सानो हजुरलाई के भयो नि ज्वरो आयो ला के भयो के खानुहुन्छ ल खानुहोस् पानी खानुहोस् भन्नु भएन हैन हिजो रातिसम्म त गरे मसार मुसुर पारेर ज्वरो आयो
आएको मान्छेलाई होइन ज्वरो आएको मान्छेलाई त गर्नु पर्यो नि त होइन पानी सानी दिन पर्यो औषधि खुवाउनु पर्यो त्यो त गरेको हो दाइ अब आफै बुझ्नुहोस् है सुरक्षित हुनु है दाइ मास्क लगाइरहेको छ ठिक छ अझ दुईटा छोइएको पनि छैन दाइसँग छोइया छैन त्यही भएर डिस्टेन्स बसेका छौँ यो महत्त्वपूर्ण समय र साथका लागि धेरै धेरै धन्यवाद हस् थ्याङ्क यू सो मच कुराकानी गरियो जे कतिपय कुराहरू अब हाँसो मजाक पनि गरियो एकदमै रमाइलो भयो थ्याङ्क यू सो मच तपाईँहरूलाई सबैलाई धन्यवाद